काष्ठमण्डप टेलिभिजन। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, यो विश्व नै कोरोना भाइरसको युद्धसँग लडिरहेको अवस्थामा तपाईहरू घरभित्रै सीमित रहेको कुरा सबैलाई थाहा नै छ। तपाईहरूलाई यो क्लास 12 को बुस्टअप क्लास 12 को कुन एक्जाम फाइनल एक्जामको लागि बुस्टअप गर्नको लागि तपाईलाई जय मल्टिपल्स क्याम्पस मनोकामना स्कुल र गोकर्णेश्वर नगरपालिका तथा बुढा नीलकण्ठ नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालित यस विशेष कक्षामा तपाईलाई स्वागत गर्दछु। म रामेश्वरी सर तपाईहरूलाई कक्षा 12 को बेसिक म्याथमेटिक्ससँग सम्बन्धित तपाईलाई मोडेलहरू म बताउन गइरहेको छु। मलाई लाग्छ तपाईहरूलाई यसले तपाईहरुको एक्जामलाई बुस्टअप गर्नेछ र कक्षा 12 को बेसिक म्याथमेटिक्स अन्तर्गतका क्वेशनहरुको बारेमा हामी सर्वप्रथम तपाईहरुलाई क्वेशनको मोडेलहरु बताउन गइरहेका छौं र तपाईलाई म ग्रुप ए मा कतिवटा क्वेशन कुन च्याप्टरबाट सोधिन्छ, ग्रुप बी मा कतिवटा क्वेशन सोधिन्छ र ग्रुप सी मा कसरी सोधिन्छ भन्ने कुरा तपाईहरुलाई म बताउन गइरहेको छु। र आजको टपिक रहेको छ क्लास 12 को र सब्जेक्ट रहेको छ बेसिक म्याथमेटिक्स। तपाईहरुलाई क्लास 12 को बेसिक म्याथमेटिक्समा बोर्ड एक्जाममा कुन प्याटर्नमा क्वेशनहरु सोध्दछ र यसमा कतिवटा ग्रुप हुन्छ र प्रत्येक ग्रुपको प्रत्येक नम्बरमा कुन कुन च्याप्टरबाट कति मार्क्सका क्वेशनहरु सोध्दछन् भन्ने बारेमा म यहाँ डिस्कस गर्न गइरहेको छु। सर्वप्रथम बेसिक म्याथमेटिक्समा 3 वटा ग्रुप दिएको हुन्छ। सर्वप्रथम एउटा ग्रुप ए, ग्रुप बी र ग्रुप सी रहेको छ। र ग्रुप ए चाहिँ तपाईहरुलाई कम्पल्सरी गर्नै पर्ने हुन्छ। यसमा ग्रुप ए मा 74 मार्क्स को क्वेशन आउँदछ र बाँकी ग्रुप बी मा 26 मार्क्स र ग्रुप सी मा 26 मार्क्स को क्वेशनहरु आउँदछ र यसमा ग्रुप ए तपाईहरुको कम्पल्सरी गर्नुपर्ने हुन्छ भने ग्रुप बी र सी मध्ये कुनै एउटा ग्रुप तपाईले गर्नुपर्ने हुन्छ। र बेसिकली धेरैवटा कलेजहरुले चाहिँ ग्रुप सी नै गर्न लगाएको देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब हामी ग्रुप ए मा 74 मार्क्स का क्वेशन कुन कुन च्याप्टरबाट कसरी सोधिन्छ भन्ने कुरामा छलफल गर्न गइरहेका छौं र त्यस्तै गरी ग्रुप सी को र ग्रुप बी को बारेमा पनि म केही कुराहरु भन्न गइरहेको छु। यसमा ग्रुप ए मा तपाईहरुलाई जम्मा 12 वटा क्वेशन सोधिन्छ। 12 वटा क्वेशनमा क्वेशन नम्बर 1 को ए, बी र सी गरी 3 वटा सब नम्बरहरु हुन्छन्। प्रत्येक नम्बरमा तपाईको 2 मार्क्स को क्वेशन सोधिन्छ। 2 मार्क्स को क्वेशन सोधिँदाखेरि क्वेशन नम्बर 1 मा तपाईलाई 6 मार्क्स को क्वेशन सोधिन्छ र क्वेशन नम्बर 2 मा त्यस्तै गरी एवं तरिकाले तपाईहरुलाई क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 4 सम्म यसमा क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 4 सम्म प्रत्येकमा तपाईलाई 2 मार्क्स को क्वेशन सोधिन्छ। यसमा प्रत्येकमा 3 वटा क्वेशन हुन्छ। 12 वटा क्वेशन हुन्छ। 12 को 2 मार्क्स गर्दाखेरि 24 मार्क्स तपाईलाई सर्ट क्वेशन आउँछ। र यस्तै गरी 1 देखिबाट 4 सम्म क्वेशन नम्बर 1 देखि 4 सम्म तपाईको 1 मा एबीसी, 2 मा एबीसी, 3 मा एबीसी र 4 मा एबीसी गरेर 3 वटा क्वेशनका दरले 12 वटा क्वेशन आउँछ। 12 वटा क्वेशन प्रत्येकको 2 मार्क्स हुन्छ। 2 मार्क्स 12 इन्टु 2 गर्दाखेरि 24 मार्क्स हुन्छ। टोटल 24 मार्क्स हुन जान्छ। त्यसपछि तपाईहरुलाई यो सर्ट क्वेशन हो। अब यसमा तपाईलाई लङ क्वेशनमा क्वेशन नम्बर 5 देखिबाट क्वेशन नम्बर 8 सम्म, क्वेशन नम्बर 5 देखि क्वेशन नम्बर 8 सम्म तपाईहरुलाई प्रत्येकमा 2
दुईवटाको दरले, जस्तै 5 मा एबी, 6 मा एबी, 7 मा एबी र 8 मा एबी गरेर तपाईलाई 8वटा क्वेशन सोधिन्छ। 8वटा क्वेशनको प्रत्येकको मार्क्स 4 मार्क्सको हुन्छ र टोटल 32 मार्क्सको क्वेशन तपाईलाई सोधिन्छ। यसमा 8 चौको 32 क्वेशन हुन्छ। फेरि अर्को हुन्छ तपाईको यहाँ भेरी लङ क्वेशन हुन्छ। भेरी लङ क्वेशन अन्तर्गत क्वेशन नम्बर 9 मा भेरी लङ क्वेशन चाहिँ क्वेशन नम्बर 9 देखिबाट क्वेशन नम्बर 11 सम्म प्रत्येकमा एउटा क्वेशन 6 मार्क्सको दरले तपाईहरुलाई जम्मा 3वटा क्वेशन सोधिन्छ। 3वटा क्वेशनको प्रत्येकको क्वेशनको मार्क्स 3 × 6 गर्दाखेरि 18 मार्क्सको क्वेशन हुन जान्छ। अब यसमा तपाईको 4 मार्क्सको क्वेशनमा 3वटा अर क्वेशन पनि सोधिन्छ। 3वटा अर क्वेशनमा चाहिँ कहिले क्वेशन नम्बर 5 को बी, 6 को ए र 7 को ए अथवा 7 को बी मा तपाईलाई अर क्वेशन पनि आउँछ। र लङ क्वेशन, भेरी लङ क्वेशनको सवालमा चाहिँ तपाईहरुलाई भन्नु पर्दाखेरि एउटा अर क्वेशन आउँछ। त्यो पनि क्वेशन नम्बर 11 मा चाहिँ एउटा अर आउँछ। अर भनेको चाहिँ दुईवटा क्वेशन त्यहाँ दिएको हुन्छ, त्यसमध्ये कुनै एउटा क्वेशन तपाईहरुले सल्भ गर्नुपर्ने हुन्छ। यो भेरी लङको क्वेशन। अब मैले तपाईलाई यो टेन्टेटिभली यो ग्रुप ए को बारेमा छलफल गराए। अब ग्रुप बी मा बेसिकली तपाईको डायनामिक स्ट्याटिस्टिक्सबाट क्वेशन सोधिन्छ ग्रुप बी मा। र ग्रुप सी मा कम्प्युटेशनल मेथड अन्तर्गतका क्वेशनहरु आउने गर्दछन्। र बेसिकली मैले तपाईहरुलाई अहिले फोकस केमा गराएँ भने ग्रुप सी मा फोकस गराएँ। बेसिकली हाम्रो हरेक कलेजहरुले चाहिँ ग्रुप सी का क्वेशन नै गर्नको लागि पढाइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले ग्रुप सी को क्वेशन नै तपाईहरुलाई के कसरी आउँदछ भन्ने कुरा क्लियर गराउँदछु। ग्रुप सी अन्तर्गत तपाईहरुलाई मैले भन्नुपर्दाखेरि तपाईको 16 नम्बर क्वेशन नम्बर 16 को ए, बी र सी मा 3वटा क्वेशन आउँछ। 3वटा क्वेशनको प्रत्येकको मार्क्स 2 मार्क्स हुन्छ। टोटल 6 मार्क्सको क्वेशन आउँछ 16 नम्बरमा। क्वेशन नम्बर ए, बी र सी मा सर्ट क्वेशन आउँछ। सर्ट क्वेशन भन्नाले तपाईको 3 मार्क्सको क्वेशन। यो सबै क्वेशन चाहिँ कम्प्युटेशनल अन्तर्गत पर्दछ। अहिले म तपाईहरुलाई यो कुरो क्लियर गराउँछु कुन चाहिँ नम्बरमा कुन च्याप्टरबाट क्वेशन सोधिन्छ भन्ने कुरा पनि म अहिले क्लियर गराउँछु। सर्वप्रथम चाहिँ हामीहरु केमा एकदम विज्ञ हौं भने कुन क्वेशन कति मार्क्सका आउँछ, कुन क्वेशनको मार्क्स कति हुन्छ भन्ने कुरा सर्वप्रथम हामी बुझौं। 3 to 6 मार्क्सको हुन्छ। अनि त्यसपछि क्वेशन नम्बर 16 मा एबीसी आइसकेपछि अब क्वेशन नम्बर 17 मा ए र बी मात्र आउँछ। प्रत्येकमा 4 को दरले तपाईलाई दुईटा क्वेशन आउँछ। 2 × 4 गर्दाखेरि 8 मार्क्सको क्वेशन हुन जान्छ। 8 मार्क्सको हुन्छ। दुईवटा क्वेशन 4 मार्क्सको आउँछ 17 नम्बरमा। अनि क्वेशन नम्बर 18 र 19 मा दुईवटा क्वेशन आउँछ। यसलाई भेरी लङ क्वेशन भनिन्छ। 6 मार्क्सको हुन्छ। 6 मार्क्समा विथ 1 अर, एउटा अर क्वेशन यसमा आउँछ, यसमा अर्को एउटा अर क्वेशन आउँछ। इन्टु 6 गर्दाखेरि 12 मार्क्स गर्दा 26 मार्क्सको ग्रुप सी मा आउँछ। र ग्रुप ए मा अघि नै मैले बताए अनुसार ग्रुप ए मा 74 मार्क्सको आउँछ र ग्रुप सी मा 26 मार्क्सको आउँछ र टोटल गर्दाखेरि तपाईको 100 मार्क्स हुन्छ। र ग्रुप बी मा पनि यही तरिकाले नै 26 मार्क्सको क्वेशन सोधिन्छ। तर हामीले ग्रुप ए गरिसकेपछि ग्रुप बी र ग्रुप सी दुईटै गर्नु पर्दैन, कि ग्रुप बी गरिन्छ कि ग्रुप सी गरिन्छ। तर हामी कलेजहरुले प्राय जसो चाहिँ ग्रुप सी नै गर्नको लागि फोकस गरेको हुनाले मैले अहिले यो ग्रुप सी को बारेमा डिस्कस गराएँ। र ग्रुप बी को बारेमा पनि कुरा गर्नु पर्दाखेरि तपाईहरुलाई ग्रुप बी को बारेमा पनि मैले केही कुरा भन्नु पर्दाखेरि चाहिँ क्वेशन नम्बर 11 सम्म ग्रुप बी भयो। 12 क्वेशन नम्बर 12, 13, 14 र 15 यतिमा चाहिँ ग्रुप बी का यही तरिकाले तपाईको क्वेशन नम्बर 12 मा 3वटा क्वेशन सर्ट 6 मार्क्सको, क्वेशन नम्बर 13 मा 2वटा क्वेशन 4 मार्क्सको, 14 र 15 मा क्वेशन नम्बर 2वटा क्वेशन 6 मार्क्सको क्वेशन सोधिन्छ। एउटै ग्रुप सी कै प्याटर्नमा चाहिँ ग्रुप बी मा आउने गर्दछ। यो तरिकाले तपाईहरुलाई क्वेशन
गर्दाखेरि कुनै पनि कन्फ्युज नहोस्, कुन च्याप्टरबाट कति मार्क्सका क्वेशनहरू कसरी सोध्दछन् भनेर हामीले केही कुराहरू सजिलो होस् भन्ने हेतुले तपाईलाई यो मैले बताएँ। अब मैले के बताउन चाहन्छु भने ग्रुप ए अन्तर्गत क्वेशन नम्बर 1 को ए मा के क्वेशन सोध्दछ भने यहाँबाट जहिले पनि परमुटेसन एन्ड कम्बिनेसनबाट क्वेशन सोधिन्छ। यसमा तपाईको यो सम्भवतः पहिलो क्वेशन हुन जान्छ, यो क्वेशनको नै पहिलो क्वेशन हुन जान्छ क्वेशन पेपरको नै। यो 1 को ए मा परमुटेसन एन्ड कम्बिनेसन भन्ने क्वेशन आउँछ। यसमा तपाईको सर्ट क्वेशन 2 मार्क्सको एउटा क्वेशन सोध्छ। तर यसमा त्यस्तो विधि तपाईले क्रिटिकल अथवा त्यस्तो गाह्रो त्यस्तो सोच्न पर्ने त्यति धेरै भास्ट क्वेशन यसमा सोधिदैन। जनरल खालको तपाईलाई जनरल नलेज चेक गर्नको लागि क्वेशनहरू सोधिन्छ परमुटेसन एन्ड कम्बिनेसनमा। अब सम्भवतः हामीसँग समय भएसम्म यी सबै प्रत्येक नम्बरका एउटा दुईटा क्वेशनहरू हामी सल्भ गर्दै जानेछौँ। र यसमा परमुटेसन एन्ड कम्बिनेसनको बारेमा हल्का डिस्कस गर्नु पर्दाखेरि चाहिँ यो परमुटेसन भनेको एरेन्जमेन्ट हो र कम्बिनेसन भनेको चाहिँ सेलेक्सन हो। तपाईलाई परमुटेसनको फर्मुला PNR = n factorial upon n minus r factorial हुन्छ। कुनै पनि अब्जेक्टहरूलाई एरेन्ज गर्न पर्यो भनेदेखि त्यसलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भनेर हामीले परमुटेसनको फर्मुला लगाउन सकिन्छ। परमुटेसनमा तपाईको यो च्याप्टरबाट चाहिँ कुरा गर्नु पर्दाखेरि एउटा 2 मार्क्सको सर्ट क्वेशन र 4 मार्क्सको लङ क्वेशन एउटा आउँछ यसबाट। अहिले हामीले सर्ट क्वेशनको बारेमा डिस्कस गर्दै छौं। जस्तै एउटा क्वेशनै भन्नुपर्दाखेरि हामीले के हुन्छ त भन्दाखेरि हाउ मेनी ways can the letter English ENGLISH be arranged arranged यो एउटा क्वेशन हुनु गयो। यो इंग्लिश भन्ने लेटरमा कुनै पनि अल्फाबेटहरु एक आपसमा रिपिट भएका छैनन्। यो रिपिट नभएको जुन इंग्लिश भन्ने यो एउटा वर्ड छ, यो वर्डमा भएका प्रत्येक लेटरलाई कति तरिकाले कति वेबाट यसलाई एरेन्ज गर्न सकिन्छ भनेर सोधेको छ। यो एउटा सर्ट क्वेशनमा यसरी सोध्दछ। अब यसमा हामीले सल्युसन गर्नु पर्दाखेरि तपाईहरुको total number of letter n equals to 1 2 3 4 5 6 7 यहाँ 7 वटा छ। त्यसपछि यो 7 वटामा 7 वटा लिने भनेपछि number of taken object यसलाई r ले डिनोट गरिन्छ 7 नै हुन जान्छ। त्यसपछि अब यसमा therefore the way of arrangement equals to हामीले परमुटेसनको फर्मुला लाउँछ PNR। यसको मतलब यसको फर्मुला n factorial upon n minus r factorial हुन जान्छ। n भनेको 7 factorial upon 7 minus 7 factorial। यो 0 फ्याक्टोरियल हुन्छ। 0 फ्याक्टोरियल भनेको 1 हुन्छ र 7 फ्याक्टोरियल र यहाँबाट 7 फ्याक्टोरियललाई क्याल्कुलेसन आनेपछि हामीले त्यति तरिकाले लेटरलाई एरेन्ज गर्न सकिन्छ यो क्वेशन अनुसार। यस्तै खालका क्वेशनहरु तपाईहरुलाई यो क्वेशन नम्बर 1 मा सोधिएको हुन्छ र क्वेशन नम्बरको 1 को ए मा यसरी कहिले परमुटेसनबाट क्वेशन आउँछ र कहिले कम्बिनेसनबाट क्वेशन आउँदछ। अब क्वेशन नम्बर 1 को बी को कुरा गरौँ। क्वेशन नम्बर 1 को बी मा बाइनोमियल थ्योरमबाट अब लाग्छ बाइनोमियल थ्योरमबाट सर्ट क्वेशन कस्तो सोधिन्छ
भन्ने तपाईलाई त्यस्तो लाग्न सक्छ अथवा कन्फ्युजन हुन सक्छ यसमा पढे तापनि गरे तापनि सिके तापनि अन द स्पोट हामीले क्वेशन गर्नु पर्दाखेरि एक्जाम टाइममा तपाईलाई पनि कन्फ्युज हुन सक्छ तर यसरी तपाईहरुले एक्जाम भन्दा अगाडि नै प्रत्येक क्वेशनमा प्रत्येक नम्बरमा के कुन च्याप्टरबाट कसरी क्वेशन सोधिन्छ भनेर तपाईले सिक्नु भयो भने तपाईलाई एक्जाममा एकदम सजिलो हुन्छ बाइनोमियल थ्योरम अन्तर्गत चाहिँ यसमा आउने क्वेशन भनेको चाहिँ तपाईहरुलाई कुनै एउटा एक्सपान्सन कुनै एउटा क्वेशन दिए भन्छ लाइक सपोज x प्लस x स्क्वायर यो एउटा कुनै एउटा एक्सप्रेसन भनौं अब यसबाट तपाईले मिडल टर्म निकाल्ने यसबाट तपाईले जेनरल टर्म निकाल्ने यसबाट तपाईले टर्म फ्री फ्रम x अनि त्यसपछि कोएफिसिएन्ट अफ भनौं न x क्यूब अथवा x4 x5 का कोएफिसिएन्टहरु निकाल्ने त्यस्ता खाले क्वेशनहरु चाहिँ यो नम्बरमा सोधिन्छ बाइनोमियल थ्योरममा चाहिँ यस्ता खाले क्वेशनहरु सोधिन्छ जस्तै म तपाईलाई एउटा क्वेशन गराउन गइरहेको छु एउटा बाइनोमियल एक्सप्रेसनको लागि चाहिँ जस्तै क्वेशन चाहिँ तपाईको यस्तो हुन्छ फाइन्ड द मिडल टर्म अफ हामीले मैले अघि नै तपाईलाई भने अनुसार कि मिडल टर्म सोध्छ कि जेनरल टर्म सोध्छ कि टर्म फ्री फ्रम x भनेर सोध्छ कि कुनै एउटा टर्मको कोएफिसिएन्टहरु निकाल भनेर सोध्छ त्यसको लागि तपाईहरुले के क्वेशन एन्सर जस्तै मैले एउटा लेखे यहाँ x - 1/x² को पावरमा 12 यो एउटा एक्सप्रेसन छ यो एक्सप्रेसनबाट तपाईले मिडल टर्म फाइन्ड आउट गर्नुपर्ने मिडल टर्म फाइन्ड आउट गर्दाखेरि कस्तो हुन्छ त भने अब हामीसँग एउटा सर्टेन फर्मुला छ त्यो फर्मुला लगाएर यसको मिडल टर्म फाइन्ड आउट गर्न सकिन्छ मिडल टर्म निकाल्नको लागि तपाईलाई सबभन्दा पहिला यसको जेनरल टर्म कसरी निकाल्ने भन्ने कुरामा ज्ञान हुनको लागि जरुरत पर्दछ जस्तै यसमा तपाईले सपोज a + b को होल स्क्वायरलाई तपाईले एक्सपान्ड गर्नुभयो भने a² + 2ab + b² हुन जान्छ तपाईको यो पावरमा 2 छ तर नम्बर अफ टर्म चाहिँ यहाँ 3 वटा हुन्छ भनेपछि यहाँ जति पावर छ यसमा एक वटा बढी टर्म हुन जान्छ त्यो भएको कारणले गर्दाखेरि यहाँ 12 दिएको छ पावरमा यसलाई हामीले n भन्छौं n को भ्यालु 12 भएको खण्डमा यसको नम्बर अफ टर्म भनेको चाहिँ 13 वटा हुन जान्छ अब मिडल टर्म निकाल्ने भनेको जब नम्बर अफ टर्म इवन र ऑड को कुरा आउँछ यहाँनिर इवन र ऑड यदि नम्बर अफ टर्म चाहिँ इफ number of term is odd, then it will have only one middle term. It will have only one middle term. र इवन को केसमा चाहिँ कस्तो हुन्छ भन्देखि यदि इवन वटा टर्म आयो भन्देखि यो पावरमा ऑड भयो भने टर्म इवन हुन्छ यहाँ इवन भयो भने टर्म चाहिँ ऑड हुन जान्छ यदि इवन भयो भने चाहिँ it have two middle term भनौं एम्प्टी लेख्यौं यसलाई two middle term हुन्छ अब यसको यहाँ इवन नम्बर छ नम्बर अफ टर्म निकाल्दाखेरि ऑड आउँछ भनेपछि त्यो ऑडमा एउटा मात्र मिडल टर्म हुन्छ हो अब कसरी निकाल्ने हामीले त्यसलाई सल्युसन गर्नु सल्युसन गिवन we have given that x - 1/x² को होल पावर 12 यो एउटा क्वेशन भयो त्यसपछि तपाईलाई यहाँ n = 12 यो इवन छ which is even so it has 12 plus 1 equals to 13 terms hence the expression have only one middle term यसको एउटा मात्र मिडल टर्म हुन्छ भन्ने कुरा हामीले थाहा पायौं किन भन्दा यहाँ n को भ्यालु 12 दिएको छ 12 हुँदाखेरि यसको नम्बर अफ टर्म एउटा बढी हुन्छ 13 वटा हुन्छ 13 वटा टर्म भएको ठाउँमा तपाईको एउटा मात्र मिडल टर्म हुन जान्छ अब यसको लागि यो मैले मेटिदिए यसलाई अब यसको लागि तपाईले सर्वप्रथम now middle term
मिडल टर्म निकाल्दाखेरि हामीले t n/2 + 1 हुन्छ। अब यसमा तपाईले भ्यालु राख्दाखेरि n भनेको 12 छ, 12/2 बाट 6 हुन्छ, 6 + 1 = t7। अब यो t7 भनेकै यो एक्सप्रेसनको के हुन जान्छ त भनेदेखि मिडल टर्म हुन जान्छ। t7 निकाल्नको लागि तपाईलाई सबभन्दा पहिला यसको जेनरल टर्म कसरी निकाल्ने भन्ने थाहा पाउनु पर्यो, जेनरल टर्मको फर्मुला थाहा हुनु पर्यो। यसको लागि फर्स्ट अफ अल तपाईले जेनरल टर्मको फर्मुला t r + 1 = तपाईले सबभन्दा पहिला जेनरल टर्मको फर्मुला थाहा पाउनुको लागि जरुरत पर्दछ। n + r यसरी लेख्दा पनि हुन्छ cn, r a⁻n - r x⁻r a⁻n - r x⁻r हुन जान्छ। अब यसमा हामीले निकाल्नु पर्ने t7 हो। t7 निकाल्नको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त भन्दा t6 + 1 भनेर लेख्न सक्नुहुन्छ। t6 + 1 यो c को c, n भनेको 12 हुन जान्छ यहाँ, र r भनेको 6 a⁻12 - 6, a भनेको तपाईले यो भ्यालु राख्नुपर्ने हुन्छ, यसलाई a भन्छ र यसलाई चाहिँ x भन्छ। a भनेको x भयो, x को पावर, अनि x भनेको छ यहाँ x भनेको तपाईको यो टर्म हुन जान्छ -1/x² को होल पावर r भनेको 6। यसरी तपाईले यो टर्मलाई अब सल्युसन गरेर हेर्नुभयो भनेदेखि क्याल्कुलेटरबाट कम्बिनेसनको फर्मुला लगाएर तपाईले निकाल्नुभयो भनेदेखि यहाँबाट जे टर्म आउँछ त्यो नै यसको मिडल टर्म हुन जान्छ। हो यस्ता खाले क्वेशनहरु कि मिडल टर्म निकाल्ने, मैले अघि नै भने अनुसार तपाईले बुझिसक्नुभयो कि मिडल टर्म निकाल्ने, कि टर्म फ्री फ्रम x निकाल्ने, कि x² अथवा x + x² कुनै पनि टर्मको कोएफिसिएन्ट निकाल्ने, कि जेनरल टर्म निकाल्ने, यस्ता क्वेशनहरु चाहिँ बाइनोमियल थ्योरममा सोधिन्छ। र कोएफिसिएन्टहरुको एक्सपान्सन, लोगारिथम, एक्सपोनेन्शियल थ्योरम, लोगारिथम थ्योरमको एक्सपान्सनहरु पनि आउने गर्छ यो नम्बरमा। अब क्वेशन नम्बर 1 को सी मा एलिमेन्टरी ग्रुप थ्योरम, यसमा चाहिँ तपाईको ग्रुप थ्योरम सम्बन्धी सर्ट क्वेशनहरु, त्यहाँका प्रोपर्टिजहरु, ग्रुप थ्योरमका प्रोपर्टिजहरु, त्यसका रुल्सहरु, त्यसका डेफिनेसनहरु, सर्ट क्वेशनहरु चाहिँ सोधिन्छ यसमा ग्रुपमा चाहिँ। अब म सम्भवतः यसमा सबै क्वेशनहरु सल्भ गरेर हामीले हेर्न सक्ला, मोटामोटी हामीहरु गर्दै जान्छौं के कस्ता क्वेशनहरु आउँछ भनेर। यसमा चाहिँ तपाईको ग्रुप थ्योरीबाट चाहिँ तपाईलाई यहाँ सर्ट क्वेशनहरु, डेफिनेसनहरु, ग्रुपका डेफिनेसनहरु, ग्रुपका प्रोपर्टिजहरु, बाइनरी प्रोपर्टिज देखि लिएर हरेक प्रोपर्टिजहरु तपाईलाई एसोसिएट प्रोपर्टिज, क्लोजर प्रोपर्टिजहरु, हरेक प्रोपर्टिजहरु चाहिँ तपाईलाई ग्रुप सी मा सोधिन्छ। यसरी क्वेशन नम्बर 1 मा एबीसी यसरी सोधिन्छ। म अलिकति सर्टकटमा जाने कोसिस गर्छु, सम्भवतः हामी कतिसम्म भ्याइन्छ हेरौं। धेरैवटा क्वेशनहरु छन्, त्यो भएको कारणले गर्दाखेरि ग्रुप 2 मा अब क्वेशन नम्बर 2 को ए मा कोनिक सेक्सनबाट क्वेशन सोधिन्छ। यसमा कोनिक सेक्सन भन्नाले चाहिँ कस्तो हुन्छ भने तपाईको इक्वेसन अफ प्याराबोला, हाइपरबोला सम्बन्धी क्वेशनहरु, तपाईलाई प्याराबोला, हाइपरबोला सम्बन्धी क्वेशनहरु तपाईलाई आउँछ यसबाट। इलिप्स, प्याराबोला र हाइपरबोला सम्बन्धी क्वेशनहरु सोध्छ यसमा। तपाईलाई कुनै एउटा क्वेशन दिएर त्यसको ल्याटरस रेक्टम, फोगी निकाल्ने र कुनै एउटा तपाईलाई टर्महरु दिएर त्यसका इक्वेशनहरु निकाल्नको लागि क्वेशनहरु सोधिन्छ यसमा। सर्ट क्वेशन, जेनरल क्वेशनहरु आउँछ, तपाईले धेरै लामो सल्भ गरिरहनु पर्दैन, त्यसलाई सर्टकटमा आन्सर निकालेर टक्क तपाईले सर्ट एन्ड स्वीट तरिकाले क्वेशन सल्भ गर्न सक्नुहुन्छ कोनिक सेक्सन सम्बन्धी। अर्को बी नम्बरमा क्वेशन नम्बर बी मा कोअर्डिनेट ज्योमेट्री, कोअर्डिनेट इन स्पेस भन्छ, कोअर्डिनेट इन स्पेस। कोअर्डिनेट इन स्पेसबाट तपाईलाई फर्मुलाहरु जस्तै
क्वेशनहरू तपाईँलाई दिएर त्यहाँबाट डिरेक्सन कोसाइन निकाल्ने, त्यहाँबाट डिरेक्सन रेसियोहरू निकाल्ने, दुईवटा एंगल दिएर त्यो एंगलहरू बीचको एंगलहरू फाइन्ड गर्ने, दुईवटा एंगल दिएर त्यो प्यारालल छ कि त्यो परपेन्डिकुलर छ कि थाहा पाउने, दुईवटा पोइन्टहरू तपाईँलाई दिएको हुन्छ, लाइनका पोइन्टहरू दिएको हुन्छ, त्यो पोइन्टहरूबाट ती लाइनहरू परपेन्डिकुलर छन् कि त्यो प्यारालल छ कि भनेर चेक गर्ने, त्यस्ता क्वेशनहरू तपाईँहरूलाई यहाँ आउँछ। र कुनै भनौँ न एंगल, डिरेक्सन रेसियो, डिरेक्सन कोसाइनहरू कसरी निकाल्ने र फर्मुलाहरू पनि यसमा कहिलेकाहीँ सोधिरहेको हुन्छ। त्यसमा तपाईँले बुझ्नको लागि एकदम जरुरत पर्दछ। कोअर्डिनेट ज्योमेट्री अन्तर्गतमा सर्ट क्वेशनमा त्यसरी सोधिन्छ। म अहिले सरसर्ती भन्दै जान्छु, पछि भ्याएँ भने म यसको क्वेशनहरू पनि सल्भ गर्छु। र सी नम्बरमा भेक्टर, सी नम्बर क्वेशन नम्बर सी मा भेक्टर, भेक्टर क्वेशन नम्बर सी मा भेक्टरबाट क्वेशन आउँछ। भेक्टरमा तपाईलाई कस्तो क्वेशन सोध्छ यो सर्ट क्वेशनमा भने एकदम सिम्पल क्वेशनहरू, जस्तै अर्थोगोनल भेक्टर, त्यसपछि प्यारालल भेक्टरहरू र एंगल बिट्विन टु भेक्टर। यो भेक्टरमा चाहिँ तपाईको डट प्रोडक्ट पनि हुन सक्छ र डट प्रोडक्ट पनि हुन सक्छ। स्केलर प्रोडक्ट र डट प्रोडक्ट भनेको एउटै हो। तपाईको क्रस प्रोडक्ट र डट प्रोडक्ट मध्ये कुनै एउटाको तपाईलाई क्वेशन सोध्न सक्छ भेक्टरबाट। भेक्टर एन्ड इट्स एप्लिकेसन भनेर भन्छ, एन्ड इट्स एप्लिकेसन, भेक्टर एन्ड इट्स एप्लिकेसन। यसबाट तपाईलाई दुईवटा भेक्टर बीचको एंगल निकाल्ने र भेक्टर कोलिनियर भनेर प्रुफ गर्ने, कोलिनियर छ कि छैन प्रुफ गर्नुस् भनेर पनि सोधेको हुन्छ तपाईलाई। कोलिनियरको कोप्लानर त यसमा आउँदैन, अलिकति लामो हुन्छ। कोलिनियरको चाहिँ तपाईलाई सोधेको हुन्छ र एंगल निकाल्ने, ती कुराहरू चाहिँ यो क्वेशनमा सोधिन्छ। र अब म क्वेशन नम्बर 3 को बारेमा भन्न गइरहेको छु। क्वेशन नम्बर 3 को ए मा यसैगरी 3 को पनि एबीसी हुन्छ। क्वेशन नम्बर 3 को एबीसी मा कुन क्वेशन सोध्छ भनेर हामीले डिस्कस गर्नु पर्दाखेरि अब यसमा क्याल्कुलेसन पार्टबाट क्वेशनहरू आउँछ। क्याल्कुलेसन पार्ट भनेको तपाईको डेरिभेटिभ, यसमा फर्स्ट प्रिन्सिपलबाट नभइकन डाइरेक्ट डेरिभेटिभ फाइन्ड गर्ने। तपाईलाई कुनै एउटा फंक्सन दिएको हुन्छ, चाहे त्यो लोगारिथम, एक्सपोनेन्शियल, ट्रिगोनोमेट्री, जुनसुकै पनि अथवा अल्जेब्रिक जुनसुकै पनि फंक्सन हुन सक्छ। ती फंक्सनहरूको डेरिभेटिभ फाइन्ड आउट गर्नको लागि तपाईलाई यसमा सोधेको हुन्छ। अब डेरिभेटिभ भनेपछि अब यसको डिटेलली हामी समय भएसम्म म अर्को क्लासमा तपाईहरुलाई यो सम्बन्धी सबै कुराहरूको एउटा क्वेशनहरू म सल्भ गरेर जान्छु। यसका डेरिभेटिभ सिम्पल रूपमा यसमा चाहिँ डाइरेक्ट डेरिभेटिभ निकाल्ने हुन्छ। तपाईले डिफरेन्शिएटिङ बोथ साइड गरेर डाइरेक्ट डेरिभेटिभ गर्नुपर्ने हुन्छ। यसलाई फर्मुला लगाएर गर्नु पर्दैन, फर्स्ट प्रिन्सिपलबाट यसलाई गर्नु पर्दैन। फर्स्ट प्रिन्सिपलबाट गर्दा अलिकति लामो हुन जान्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले यसलाई डाइरेक्ट डेरिभेटिभ गर्न सक्नुहुन्छ। र यसै गरी क्वेशन नम्बर 3 को बी मा एन्टी डेरिभेटिभबाट आउँछ। यसलाई इन्टिग्रेसन पनि भनिन्छ, एन्टी डेरिभेटिभबाट। यसमा तपाईलाई एन्टी डेरिभेटिभबाट क्वेशन आउँछ। अब एन्टी डेरिभेटिभको पनि कस्तो खाले क्वेशन आउँछ त भन्दा एकदम सर्ट खालको जनरल, अहिले हामीले सर्ट क्वेशन नै डिस्कस गरिरहेका छौं। 2 मार्क्सको क्वेशन दिएको हुन्छ। डाइरेक्ट तपाईले त्यहाँबाट यसको पनि अल्जेब्रिक, लोगारिथम, एक्सपोनेन्शियल जुनसुकै फंक्सन पनि हुन सक्छ। त्यो फंक्सनको डेरिभेटिभ निकाल्नुहोस् भनेर तपाईलाई दिएको हुन्छ। यो डेरिभेटिभ तपाईले डाइरेक्ट एन्टी डेरिभेटिभ त माथि निकालिसक्यो, एन्टी डेरिभेटिभ निकाल्नुहोस् भन्छ। तपाईले डाइरेक्ट फर्मुला लगाएर एन्टी डेरिभेटिभ निकाल्न सक्नुहुन्छ। यो सम्बन्धी केही क्वेशनहरू हामीले सल्भ गर्नेछौँ। र सी नम्बरमा, यसैको सी नम्बरमा डिफरेन्शियल इक्वेसन, यसमा कहिलेकाहीँ तपाईहरुको यो क्वेशनमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले के बुझ्न जरुरत छ भने कहिलेकाहीँ यो डिफरेन्शियल इक्वेसन चाहिँ 4 नम्बरको ए मा पनि आउन सक्छ र कहिलेकाहीँ 3 नम्बरको सी मा पनि आउन सक्छ। यसमा चाहिँ हल्का चेन्ज हुन सक्छ, तर क्वेशन आउन चाहिँ आउँछ। हल्का कहिलेकाहीँ 4 को ए मा पनि डिफरेन्शियल कहिलेकाहीँ सोध्न सक्छ, स्ट्याटिस आउँछ खास 4 को ए मा, तर कहिलेकाहीँ चाहिँ डिफरेन्शियल इक्वेसन त्यसमा पनि आउन सक्छ। डिफरेन्शियल इक्वेसन भनेको चाहिँ तपाईको त्यहाँ डेरिभेटिभका टर्म्सहरू इन्क्लुड भएको इक्वेसनहरू दिएको हुन्छ। त्यहाँबाट तपाईले सल्भ गरेर डेरिभेटिभ गरेर अथवा एन्टी डेरिभेटिभ गरेर त्यहाँ भएका डेरिभेटिभका टर्म्सहरूलाई हटाएर तपाईले अल्जेब्रिक फर्ममा अथवा ट्रिगोनोमेट्रिक फर्ममा कुनै पनि एउटा फर्ममा इक्वेसन निकाल्नु पर्ने हुन्छ। यसलाई सर्टकटमा तपाईले यो होमोजेनियस, यसमा अब धेरैवटा तरिका छ, लिनियर, होमोजेनियस भन्ने हुन्छ। यसमा अलिकति सिम्पल खालका क्वेशनहरू सोधिन्छ। क्वेशन नम्बर 3 को बी मा, सी मा सरी। अब क्वेशन नम्बर 4 को कुरा गरौँ। क्वेशन नम्बर 4 मा
क्वेशन नम्बर 4 को ए, यसमा पनि एबिसी, क्वेशन नम्बर 4 मा पनि एबिसी हुन्छ। अब यसमा चाहिँ बेसिकली स्ट्याटिस्टिक्सका क्वेशनहरु, डिस्पर्सनका क्वेशनहरु आउने गर्छ। स्ट्याटिस्टिक्सका क्वेशनहरु, डिस्पर्सनका क्वेशनहरु, डिस्पर्सनहरुले मिन, मिडियन, मोड, क्वार्टाइल सोध्छ तपाईलाई। मिन, मिडियन, मोड, क्वार्टाइल निकाल्नको लागि यसमा सर्टकटमा तपाईलाई सोध्छ। त्यो सर्टकटमा गर्नुपर्ने हुन्छ। धेरै टाइम लगाएर गर्यौं भने हामीले सबै क्वेशन सल्भ गर्नलाई 1 घण्टामा सल्भ गर्नलाई असमर्थ हुन्छौं। त्यो भएको कारणले आई थिंक यू क्यान जस्ट युज द सर्ट एन्ड स्वीट आइडिया टु सल्भ द सर्ट क्वेशन। सो डिस्पर्सन आउँछ हाम्रो स्ट्याटिस्टिक्स सम्बन्धी। अब क्वेशन नम्बर 4 को ए मा यति आइसकेपछि क्वेशन नम्बर 4 को बी मा तपाईले यही स्ट्याटिस्टिक्स सम्बन्धी कोरिलेसन एन्ड रिग्रेसन भन्छ। कोरिलेसन और रिग्रेसन कोरिलेसन और रिग्रेसनबाट क्वेशनहरु आउँछ। यसमा अब तपाईले कोरिलेसन एन्ड रिग्रेसनबाट लाइनहरु फाइन्ड आउट गर्ने, जस्तै एक्स रिग्रेसन लाइन कोरिलेसन निकाल्ने, काल पर्सन कोरिलेसनहरु निकाल्ने सर्ट क्वेशनहरु फर्मुला मात्र लगाएर तपाईलाई डाटाहरु दिएको हुन्छ। सर्टकटमा कोरिलेसन और रिग्रेसन निकाल्नु पर्ने हुन्छ। र सी नम्बरमा क्वेशन नम्बर 4 को सी मा चाहिँ तपाईहरुलाई के क्वेशन आउँछ त भन्नुहुन्छ भने प्रोबेबिलिटी सम्बन्धी। प्रोबेबिलिटी क्वेशन नम्बर 4 को सी मा प्रोबेबिलिटी को सर्ट क्वेशनहरु आउँछ। सर्ट क्वेशन अब प्रोबेबिलिटी का कस्ता क्वेशनहरु हुन्छन् त भने जस्तै ए क्यान सल्भ सर्टेन टाइप अफ क्वेशन अथवा बी क्यान सल्भ दिस भन्छ। अनि ए र बी दुईटैले गर्यो भने गर्न सक्ने प्रोबेबिलिटी कति हुन्छ भनेर सोधेको हुन्छ। ती क्वेशनहरु तपाईले म्युचुअली एक्सक्लुसिभ अथवा इन्क्लुसिभ के छ त्यो तरिकाको क्वेशनहरु आउँदछ। तपाईले प्रोबेबिलिटीको क्वेशनहरु यहाँबाट सल्भ गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ प्रोबेबिलिटीकै क्वेशनहरु त्यो तरिकाले सर्टकटमा सोधिएको हुन्छ क्वेशन नम्बर। एवं यसरी हामीले सर्ट क्वेशनको बारेमा डिस्कस गर्यौं। सर्ट क्वेशनको बारेमा भन्न खोजेको मैले यो सबै 2 मार्क्सका क्वेशनहरु हुन्। यहाँ कतिवटा क्वेशन आयो त भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा क्वेशन आयो। प्रत्येक इच क्यारी 2 मार्क्स भनेपछि 24 मार्क्सका क्वेशन हामीले यसरी सल्भ गर्न सक्छौं। अब क्वेशन नम्बर 5 देखि चाहिँ क्वेशन नम्बर 5 देखि लङ क्वेशन आउँछ 4 मार्क्सको। क्वेशन नम्बर 5 भन्दा तल 5 6 7 8 सम्म ए र बी गरेर प्रत्येकमा 2 वटा क्वेशन हुन्छ। प्रत्येकको 4 मार्क्स हुन जान्छ। जस्तै क्वेशन नम्बर 5 को कुरा गरौं। 5 को ए मा र 5 को बी मा। क्वेशन नम्बर 5 को ए र 5 को बी मा के क्वेशन आउँछ भने हामी छलफल गरौँ यसमा। क्वेशन नम्बर 5 को ए मा अघि हामीले परमुटेसन एन्ड कम्बिनेसनको सर्ट क्वेशन गर्यौं। अब यहाँ चाहिँ तपाईको लङ क्वेशन एउटा आउँछ 4 मार्क्स को परमुटेसन एन्ड कम्बिनेसनबाट। परमुटेसन एन्ड कम्बिनेसनबाट एउटा लङ क्वेशन 4 मार्क्स आउँछ। अब अघि गरेको जस्तै अघि किन अलिकति छोटो भयो, एकचोटी गर्दैन आउने। अब यसमा चाहिँ कस्ता खालको क्वेशनहरु आउँदछ भन्दाखेरि अघि मैले गरेकै जस्तै इंग्लिश भन्ने वर्डमा इंग्लिश भन्ने यो एउटा शब्द छ। यो एउटा शब्दमा 7 वटा लेटर छन्। 1 2 3 4 5 6 7 वटा लेटर छ। यो 7 वटा लेटरलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भनेर अघि हामीले गर्यौं। अब यहाँ चाहिँ के हुन सक्छ लङ क्वेशनमा भने यो 7 वटा कति तरिकाले एरेन्ज गर्न सकिन्छ र ईबाट सुरु नहुने कतिवटा एरेन्ज गर्न सकिन्छ, कतिवटा वे हुन्छ ईबाट सुरु नहुने र ईबाट सुरु हुने अथवा यासमा गएर इन नहुने कति वे हुन्छ। यस्ता खाले क्वेशनहरु चाहिँ यहाँ सोधिएको हुन्छ। तर बेसिकली परमुटेसन कम्बिनेसनमा आउने भनेको चाहिँ यस्तै लेटरको एरेन्जमेन्ट नै आउँछ। विद्यार्थी भाइ बहिनीहरुले यो बुझ्नको लागि एकदम जरुरत पर्दछ। यस्तै खाले क्वेशनहरु यहाँ आउँदछ 5 को ए मा। अब 5 को बी मा बाइनोमियल थ्योरमको कुरा गरे मैले। बाइनोमियल थ्योरम। अब क्वेशन नम्बर 5 को बी मा बाइनोमियल थ्योरम अथवा ग्रुप, यसमा कहिलेकाहीँ तपाईको ग्रुपको पनि क्वेशन आउँछ। ग्रुप अथवा बाइनोमियल थ्योरमको यसमा चाहिँ तपाईले के प्रुफ गर्नुपर्ने हुन्छ भने अघि मिडल टर्म निकाल्ने, टर्म फ्री फ्रम एक्स निकाल्ने, जेनरल टर्म निकाल्ने
अथवा कुनै टर्मको कोफिसिएन्ट निकाल्ने क्वेशनहरू सर्टमा गर्यो भने यो लङमा चाहिँ तपाईलाई एक्सपान्सनको क्वेशनहरू दिन्छ, कोफिसिएन्टको एक्सपान्सन, जस्तै e को एक्सपान्सन, e टु द पावर x को एक्सपान्सन, e टु द पावर माइनस x को एक्सपान्सन अथवा log x को एक्सपान्सन, यी फंक्सनहरूको एक्सपान्सनका क्वेशनहरू तपाईले प्रुफ गर्नुपर्ने हुन्छ। त्यस्ता खाले क्वेशनहरू यसमा सोधिन्छ बाइनोमियल थ्योरममा। र ग्रुपमा तपाईले ग्रुपमा चाहिँ कुनै थ्योरमहरू प्रुफ गर्नलाई अहिले सर्टमा दिएको जस्तो दिएको भन्दा अलिकति डिफ्रेन्ट टाइपको लहरू प्रुफ गर्नको लागि ग्रुपमा आउँदछ। ग्रुप भन्ने क्वेशनमा यहाँ यो नम्बरमै आउँछ। कहिलेकाहीँ तपाईको यो 5 क्वेशन नम्बर 5 को बी मा यो क्वेशन आउँदछ बाइनोमियल थ्योरम अथवा ग्रुप आउँछ। यदि ग्रुप क्वेशन नम्बर 5 को बी मा आयो भने बाइनोमियल चाहिँ क्वेशन नम्बर 6 को ए मा आउँछ। क्वेशन नम्बर 6 को ए र बी मा हेर्नुस् है। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने मैले यहाँ पनि तपाईलाई 6 को क्वेशन नम्बर 6 मा ग्रुपै लेखे। यहाँ ग्रुप अथवा यहाँ कोनिक सेक्सन, कोनिक सेक्सन हेर्नुस् है। यदि ग्रुप यहाँ आइदियो भने बाइनोमियल आउँदैन र ग्रुप यहाँ आएन भनेदेखि तपाईको बाइनोमियल आउँछ। यो क्वेशन आउने छ। र 6 नम्बरको ए मा तपाईको 6 नम्बरको ए मा ग्रुप यदि यहाँ ग्रुप आयो भने यहाँ ग्रुपको आउँदैन, कोनिक सेक्सनको क्वेशन आउँदछ यहाँनिर। त्यो भएको हुनाले चाहिँ यो ग्रुप क्वेशन बाइनोमियल र कोनिक सेक्सन चाहिँ ठ्याक्कै यही नम्बरमा आउँछ भन्ने स्योर हुँदैन। यो कोनिक सेक्सन चाहिँ 6 को ए मै आउँछ, तर ग्रुप चाहिँ कहिलेकाहीँ बी मा पनि आउँछ, 5 को बी मा पनि आउँछ र कहिलेकाहीँ 6 को ए मा पनि आउँछ। यसरी हामीले बुझ्न जरुरत छ। कोनिक सेक्सनमा लङ क्वेशनहरू फर्मुला डिराइभ गर्ने, जस्तै इलिप्स इक्वेशनहरू स्ट्यान्डर्ड फर्म डिराइभ गर्ने, हाइपरबोलाको इक्वेशन स्ट्यान्डर्ड फर्म इक्वेशनलाई डिराइभ गर्ने, त्यस्तै गरी पाराबोलाको स्ट्यान्डर्ड फर्मको इक्वेशनलाई डिराइभ गर्ने, त्यहाँबाट इक्वेशन फाइन्ड आउट गर्ने, फोगी निकाल्ने, ल्याटरस रेक्टम निकाल्ने, लेन्थ अफ ल्याटरस रेक्टम निकाल्ने, ती क्वेशनहरू चाहिँ यसमा सोधिएका हुन्छ। सबै क्वेशनहरू सब क्वेशनहरू पनि हालेर यहाँ 6 को ए र बी मा यस्ता खाले क्वेशनहरू सोधिएको हुन्छ। र बी नम्बरमा 6 को ए को कुरा गरेँ मैले। 6 को बी मा कोअर्डिनेट ज्योमेट्री, कोअर्डिनेट इन स्पेस भन्छ, कोअर्डिनेट इन स्पेस। यसलाई 3 डाइमेन्सनल कोअर्डिनेट भन्छ। 3 डाइमेन्सनलका क्वेशनहरू आउँछ यहाँ कोअर्डिनेटमा। तपाईको यसमा चाहिँ कस्ता खाले क्वेशनहरू सोध्छन् भनेदेखि तपाईले इक्वेशन फाइन्ड गर्ने, कुनै पनि प्लेनको इक्वेशन फाइन्ड गर्ने, अर्को प्लेनसँग परपेन्डिकुलर हुने अथवा प्यारल हुने र कुनै पोइन्टबाट पार्श्वक्षेत्र हुने प्लेनका इक्वेशनहरू निकाल्नुहोस् भनेर दिएको हुन्छ। यसमा चाहिँ कोअर्डिनेट इन स्पेसमा यो अलिकति डेरिभेसनका क्वेशनहरू पनि हुन सक्छ। यसमा तपाईको थोरै 1-2 क्वेशन, धेरै त छैन यसमा। तपाईको डिरेसन कोसाइन, डिरेसन कसरी, रेशियो कसरी फाइन्ड आउट गर्ने भन्ने कुराहरू पनि 1-2 चोटी सोधेको छ। तर बेसिकली यसमा आउने क्वेशन भनेको चाहिँ कस्तो हुन जान्छ त भन्दाखेरि फाइन्ड द इक्वेशन अफ द प्लेन थ्रू एनी पोइन्ट or perpendicular to the plane, कुनै एउटा प्लेन तपाईलाई दिएको हुन्छ, त्यस्ता खालका इक्वेशनहरू यसमा सोधिन्छ। 6 को यो 4 मार्क्सको क्वेशन हो। यो सबै 4 मार्क्सको क्वेशन हो। अब क्वेशन नम्बर 7 को कुरा गरौँ हामी। क्वेशन नम्बर 7 को ए मा, क्वेशन नम्बर 7 को ए मा क्याल्कुलेसनबाट क्वेशन आउँछ यहाँनिर हेर्नुस्। अब के यसमा क्याल्कुलेसनको इन्टिग्रेसनबाट आउँछ अथवा एन्टी डेरिभेटिभबाट आउँछ, एन्टी डेरिभेटिभ अथवा एन्टी डेरिभेटिभ आएन भने यसमा भेक्टरको क्वेशनहरू आउँछ, भेक्टरका क्वेशनहरू पनि आउँछ। हेर्नुस् अब एन्टी डेरिभेटिभका अलिकति लामो टाइपका क्वेशनहरू, अलिकति लामो सल्भ गर्ने क्वेशनहरू आउँछ यसमा। सर्टकटमा फर्मुला डिराइभदेखि लिएर हरेक एन्टी डेरिभेटिभ चाहिँ तपाईको फर्मुला डिराइभहरूदेखि लिएर हरेक क्वेशनहरू आउन सक्छ। यदि एन्टी डेरिभेटिभ नआएको खण्डमा यसमा भेक्टर पनि आउन सक्छ, भेक्टर पनि आउन सक्छ। अब भेक्टरमा चाहिँ कस्तो क्वेशन आउँदछ त भन्दाखेरि तपाईको बेसिकली अहिले हामीले जानिरहेका भेक्टरको एंगलहरू फाइन्ड आउट गर्ने, कोलिनियर प्रुफ गर्ने, अनि त्यसपछिबाट भनौं न cos a plus b को फर्मुला डिराइभ गर्ने, sin a plus b को फर्मुला डिराइभ गर्ने भेक्टर मेथडबाट। बेसिकली यो दुईवटा क्वेशन चाहिँ अलि इम्पोर्टेन्ट छ। तपाईले यो दुईटा क्वेशनलाई अलि बढी फोकस गर्नुपर्ने हुन्छ। हामीसँग टाइम रहेछ भने म अर्को क्लासमा आज विद्यार्थी भाइ बहिनीहरूलाई यो क्वेशन पनि सल्भ गरेर देखाइदिनेछु भेक्टर मेथडबाट। यसरी क्वेशन नम्बर 7 को ए मा भेक्टरका क्वेशनहरू आउँदैछन्। अब क्वेशन नम्बर 7 को बी मा, 7 को बी मा यो एन्टी डेरिभेटिभसँग रिलेटेड डिफरेन्शियल इक्वेशन भन्छ, डिफरेन्शियल
डिफरेन्शियल इक्वेसन भनौं डिफरेन्शियल इक्वेसनका क्वेसनहरु यसमा सोधिन्छ अब यहाँ चाहिँ अलिकति लामो टाइपको डिफरेन्शियल इक्वेसन तपाईको होमोजेनियस पनि हुन सक्छ यो अथवा कुनै इक्वेसन होमोजेनियस बनाएर डिफरेन्शियल इक्वेसन सल्भ गर्नुपर्ने पनि हुन्छ सल्भ हुन्छ यसमा अब ट्रिगोनोमेट्रिक फंक्सन अल्जेब्रिक फंक्सन लोगारिथम एक्सपोनेन्शियल सबै फंक्सन हुन सक्छ तर बेसिकली हामीलाई आउने भनेको चाहिँ यसमा ट्रिगोनोमेट्रिक फंक्सन र अल्जेब्रिक फंक्सनका क्वेसनहरु बेसिकली धेरै सोधिरहेछ अहिलेसम्म ती क्वेसनहरु प्र्याक्टिस गर्नको लागि म अनुरोध गर्दछु विद्यार्थी भाइ बहिनीहरुको लागि अब यसमा डिफरेन्शियल इक्वेसनका ती क्वेसनहरु आउँछ हामीसँग सम्भव भएसम्म हामी यो डिफरेन्शियल इक्वेसनका क्वेसनहरु पनि सल्भ गर्ने छौं क्वेसन नम्बर 8 का कुरा गरौँ अब क्वेसन नम्बर 8 को ए मा क्वेसन नम्बर 8 को ए मा स्ट्याटिस्टिक्सको क्वेसनहरु आउँछ स्ट्याटको क्वेसनहरु यसमा चाहिँ कोरिलेसन रिग्रेसन भनौं न कोरिलेसन रिग्रेसन निकाल्ने क्वेसनहरु आउँदछ स्ट्याटिस्टिक्समा तपाईले यो पढेका लङ क्वेसनहरु टेबल बनाएर त्यहाँ अब त्यो कन्टिन्युअस सिरिज हुन पनि सक्छ डिस्क्रिट सिरिज हुन पनि सक्छ इन्डिभिजुअल सिरिज हुन पनि सक्छ ती तीनवटा सिरिजसँग रिलेटेड लङ क्वेसन 4 मार्क्सका क्वेसन चाहिँ स्ट्याटिस्टिक्सबाट सोधिन्छ यसमा क्वेसन नम्बर 8 को ए मा अब क्वेसन नम्बर 8 को बी मा 8 को बी मा तपाईलाई अघि मैले भने अनुसार प्रोबेबिलिटीका क्वेसनहरु यहाँनिर 8 को बी मा चाहिँ लङ प्रोबेबिलिटीको क्वेसनहरु आउँछ हेर्नुस् प्रोबेबिलिटीको च्याप्टरहरु क्वेसन नम्बर 8 को ए मा स्टार्टबाट आउँछ र 8 को बी मा चाहिँ प्रोबेबिलिटीबाट क्वेसन सोधिन्छ प्रोबेबिलिटीको लङ टाइपको क्वेसन हुन्छ अलिकति जनरल नलेज खालको भन्दा पनि यसमा स्किल टेस्ट गर्ने खालका क्वेसनहरु यो प्रोबेबिलिटीमा सोधिन्छ र क्वेसन नम्बर अहिले मैले कुरा गरेको तपाईको यो जुन 5 नम्बर देखिबाट 8 नम्बर सम्मको क्वेसनको कुरा गरे यो क्वेसन चाहिँ तपाईको 5 देखि 8 सम्म मैले जुन सल्भ गरे यसलाई चाहिँ तपाईले 4 मार्क्सको क्वेसनहरु आउँदछ यसमा यो 4 मार्क्सको क्वेसन हामीले डिस्कस गर्यौं 1 2 3 4 5 6 7 8 8 4 जा 32 मार्क्सको क्वेसन आउँदछ क्वेसन नम्बर 5 to 8 अब क्वेसन नम्बर 9 मा तपाईको फेरि पनि यसमा चाहिँ केबाट क्वेसन आउँदछ यो 6 मार्क्सको क्वेसन हो यो अलिकति भेरी सर्ट भेरी लङ क्वेसन भन्छ यसलाई भेरी लङ क्वेसन यसमा भेरी लङ क्वेसन अन्तर्गत चाहिँ यो क्वेसन नम्बर 9 मा अहिलेसम्म आइरहेको प्याटर्न हेर्दाखेरि हामीहरुले के बुझ्न जरुरत छ भने यसबाट दुईवटा च्याप्टर कि तपाईको बाइनोमियल र कि कोअर्डिनेट यसमा चाहिँ कि कोअर्डिनेट इन स्पेस कोअर्डिनेट ज्योमेट्री भनौं कोअर्डिनेट ज्योमेट्री अथवा बाइनोमियल एक्सपान्सन अथवा बाइनोमियल थ्योरमबाट यो दुईवटा च्याप्टर मध्ये यदि कोअर्डिनेट ज्योमेट्री यहाँ आयो भने त बाइनोमियल आउँदैन बाइनोमियल आयो भने कोअर्डिनेट आउँदैन यो दुईवटा च्याप्टर मध्ये कुनै एउटा च्याप्टरबाट एउटा 6 मार्क्सको क्वेसन आउँछ र क्वेसन नम्बर 9 पछि क्वेसन नम्बर 10 मा भेक्टर अब यसमा आउने भनेको तीनवटा च्याप्टर पर्छ यसमा भेक्टर अनि त्यसपछि डेरिभेटिभको फर्स्ट प्रिन्सिपल यसमा फर्स्ट प्रिन्सिपल हुन्छ डेरिभेटिभको फर्स्ट प्रिन्सिपल भेक्टर डेरिभेटिभको फर्स्ट प्रिन्सिपल अनि त्यसपछि क्वेसन नम्बर 10 मा आउने तीनवटा च्याप्टर मैले भने यहाँनिर दुईटा च्याप्टर लेखे मैले एउटा भेक्टर हुन्छ एउटा डेरिभेटिभको क्वेसन हुन्छ फर्स्ट प्रिन्सिपलबाट अनि अर्को मिन भ्यालु थ्योरम यसमा तपाईको मिन भ्यालु थ्योरम यसमा रोल्स थ्योरम मिन भ्यालु थ्योरम र रोल्स थ्योरम दुईटा रोल्स थ्योरमहरु छ त्यहाँ मिन भ्यालु थ्योरम अन्तर्गत ती थ्योरमहरुको स्टेटमेन्ट लेखेर त्यसको प्रुफ गर्नको लागि अथवा स्टेटमेन्टै प्रुफ गर्न त यसमा अहिलेसम्म आएको छैन अथवा आउँदैन त्यो तपाईको स्टेटमेन्ट लेखेर अनि कुनै एउटा क्वेशन दिएर भेरिफाई द रोल्स थ्योरम अथवा मिन भ्यालु थ्योरम भनेर सोधेको हुन्छ अब यो तीनवटा मध्ये कुनै एउटा आउँछ यसमा यो कि भेक्टरको आउँछ कि डेरिभेटिभको फर्स्ट प्रिन्सिपल आउँछ कि मिन भ्यालु थ्योरम यसमा पर्न जान्छ क्वेसन नम्बर 10 मा अब क्वेसन नम्बर 11 मा
क्वेसन नम्बर 11 मा चाहिँ कहिलेकाहीँ यहाँनिर तपाईँको यो फर्स्ट प्रिन्सिपल चाहिँ कहिलेकाहीँ यहाँ पनि सोधिन सक्छ। फर्स्ट प्रिन्सिपल पनि यहाँ आउँछ, अथवा त्यो फर्स्ट प्रिन्सिपल यहाँ आएन भनेदेखि तपाईँको स्टार्टका क्वेसनहरू पनि कहिलेकाहीँ 6 मार्क्समा आउन सक्छ। 6 मार्क्समा कहिलेकाहीँ स्टार्टको क्वेसन पनि दिन सक्छ, अथवा यो नभएको खण्डमा चाहिँ फर्स्ट प्रिन्सिपल मेथड यहाँ आउन सक्छ। र फर्स्ट प्रिन्सिपल मेथड दुईटामा त पक्का आउँदैन। यहाँ आयो भनेदेखि क्वेसन नम्बर 10 मा फर्स्ट प्रिन्सिपल आयो भनेदेखि यहाँ तपाईँको स्टार्टका क्वेसनहरू आउँछ, र यसमा चाहिँ अरू क्वेसन आइदियो भने कहिलेकाहीँ यहाँ फर्स्ट प्रिन्सिपलको क्वेसन पनि आउन सक्छ। र यसमा र क्वेसन नम्बर 11 मै मिल भ्यालु थ्योरम पनि सोधिन सक्छ। हामीले सबै कुराहरू चाहिँ अलिकति बुझ्नको लागि जरुरत पर्छ। यो मैले ग्रुप ए को बारेमा केही डिस्कस गरे। ग्रुप ए मा आउने 2 मार्क्सका क्वेसन, ग्रुप ए मै सोधिने 4 मार्क्सको क्वेसन र 6 मार्क्सको क्वेसनको बारेमा मैले बेसिकली केही कन्सेप्ट यहाँ तपाईहरुलाई दिएँ। अब म ग्रुप सी को बारेमा केही भन्दैछु। यहाँ ग्रुप सी, मैले ग्रुप बी को बारेमा अहिले किन भनिन भने ग्रुप बी चोइसमा आउँछ ग्रुप बी र सी। अहिले सम्भवतः टाइम भएसम्म हामी बी पनि डिस्कस गर्छौं, र अहिले ग्रुप सी को बारेमा केही कुराहरू लेखौं, कतिवटा क्वेसन कहाँबाट आउँदा रहेछन् भनेर। ग्रुप सी अन्तर्गतका क्वेसनहरू, क्वेसन नम्बर 16 ग्रुप सी मा आउने क्वेसन नम्बर 16 को ए बी सी, यो तीनवटा क्वेसन यहाँ सर्ट क्वेसन आउँछ 2 मार्क्सको ग्रुप सी मा। र ग्रुप ए ग्रुप सी को क्वेसन नम्बर 16 को ए मा यहाँ लिनियर प्रोग्रामिङको क्वेसन दिएको हुन्छ। लिनियर प्रोग्रामिङलाई ग्राफमा प्लट गर्न तपाईले त्यहाँ म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नु पर्दैन। यसमा मात्र त्यो लिनियर प्रोग्रामिङलाई इनइक्वालिटिजहरू दिएको हुन्छ, त्यो इनइक्वालिटिजलाई तपाईले ग्राफमा प्लट गर्नुपर्ने हुन्छ। सरी, यस्ता क्वेसन लिनियर प्रोग्रामिङ क्वेसन नम्बर 16 को ए मा सोध्छ। सरी, 2 नम्बर। अब क्वेसन नम्बर बी मा यो 2 मार्क्सको क्वेसन हो सबै। यो 2 मार्क्सको क्वेसनलाई धेरै लेन्दी, धेरै टाइम लगाइरह्यो भने हामीले अर्को लङ क्वेसन गर्न भ्याउँदैनौं। त्यो भएको हुनाले 2 मार्क्सको क्वेसनलाई सर्टकटमा सर्ट एन्ड स्विट तरिकाले गर्नुपर्ने हुन्छ। 16 नम्बरको बी मा तपाईको यसमा अब 16 नम्बरको बी मा चाहिँ नम्बर सिस्टम सम्बन्धी नम्बर सिस्टम अथवा नम्बर सिस्टम भन्नाले चाहिँ तपाईले बाइनरीलाई डिनरी बनाउने जुन चेन्ज गर्ने हुन्छ एउटा सिस्टमबाट अर्को सिस्टममा, बाइनरी, क्वाइनरी, अक्टल, हेक्साडेसिमल, त्यसमा चेन्ज गर्नको लागि तपाईलाई त्यसका एडिसनहरू, त्यसको सबट्र्याक्सन, त्यसको मल्टिप्लिकेसन एक सिस्टमबाट अर्को सिस्टममा चेन्ज गर्ने भनेर 2 मार्क्सको क्वेसन यसमा क्वेसन नम्बर 16 को बी मा सोध्छ। क्वेसन नम्बर 16 को सी मा अब यसमा कम्प्युटेसनल सम्बन्धी हेर्नुस् है। यसमा चाहिँ कम्प्युटेसनल भनेको चाहिँ कस्तो हुन्छ भने कम्प्युटेसनल अहिले हाम्रो बाइसेक्सन मेथड, न्यूटन ऱ्याप्सन मेथड, गस इलिमिनेसन मेथड, गस शेड्युल मेथड, ट्रापेजियल रुल र सिम्पसन 1/3 रुल्स भनिन्छ। यदि मध्ये यो 6 वटा मध्येबाट तपाईलाई कुनै एउटा सर्ट क्वेसन चाहिँ तपाईले यहाँ सोधेको हुन्छ। जस्तै यहाँ कुनै दिन सक्छ, मानव यहाँनिर यो यहाँनिर आउने भनेको चाहिँ कम्प्युटेसनल भनौं, कम्प्युटेसनल यसबाट जुनसुकै पनि आउन सक्छ। यसमा कुनै फिक्स छैन। बाइनोमियलको बाट कुनै पनि नन लिनियर इक्वेसनलाई बाइनोमियलबाट सल्भ गर भनेर सर्टकटमा दिन पनि सक्छ यसमा, अथवा गस इलिमिनेसन मेथड अथवा डायगोनली डोमिनेन्ट चेक गर भनेर दिन पनि सक्छ, र कुनै पनि क्वाड्रेटिक इक्वेसन इल कन्डिसनमा छ कि वेल कन्डिसनमा छ चेक गर भनेर सोध्न पनि सक्छ। यसमा जुनसुकै जेसुकै पनि आउन सक्ने हुन्छ कम्प्युटेसनल अन्तर्गत है। फेरि त्योभन्दा बाहिरको चाहिँ आउँदैन। ट्रापेजियल रुलबाट कुनै क्वेसनलाई सल्भ गरेर त्यसका रुट्सहरू, त्यसका भ्यालुहरू फाइन्ड आउट गर, एरिया फाइन्ड आउट गर भनेर पनि सोध्न सक्छ। सिम्पसन रुलबाट कम्प्लिट गर, त्यो क्वेसन सल्भ गर भन्न पनि सक्छ। त्यो भएको हुनाले यो चाहिँ मैले त्यही भएर सजिलोको लागि चाहिँ कम्प्युटेसनल भनेर राख्ने सी मा सर्ट क्वेसन हो। क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 मा ए र बी को मात्र, ए र बी दुईटा मात्र आउँछ 4 मार्क्सको क्वेसन। यो मैले 2 मार्क्सको भने यो 2 मार्क्सको क्वेसन आउँछ यहाँ। तर क्वेसन नम्बर 17 मा चाहिँ 17 को ए र बी मा चाहिँ यसमा पनि मैले अब लङ क्वेसन आउँछ हेर्नुस् है। कम्प्युटेसनल अन्तर्गत नै आउँछ, तर बेसिकली यहाँ आउने भनेको बाइसेक्सन
बाइसेक्सन न्यूटन ऱ्याप्सन मेथड, बाइसेक्सन अथवा न्यूटन ऱ्याप्सन मेथड जुनसुकै पनि आउन सक्छ। यसमा तपाईले कुनै एउटा इक्वेसन दिएको हुन्छ, त्यो इक्वेसनलाई चाहिँ अझ यहाँ गस इलिमिनेसन, गस शेड्युल पनि आउँछ यहाँनिर, लङ क्वेसनमा पर्दछ यो 4 मार्क्सको गस। यो जुन बाइसेक्सन मेथड न्यूटन ऱ्याप्सन भनेको तपाईको 2 मार्क्समा पनि आउँछ, 4 मार्क्समा पनि आउँछ र त्यही क्वेसन फेरि 6 मार्क्समा, त्योभन्दा अलिकति भास्ट अलिकति लामो क्वेसन चाहिँ 6 मार्क्समा पनि आउँछ। न्यूटन ऱ्याप्सन मेथड भने मैले यहाँनिर 17 नम्बरको ए र बी मा। अब बी नम्बरमा चाहिँ गस इलिमिनेसन अथवा गस शेड्युल भन्छ हामीले, गस शेड्युल मेथड पनि आउन सक्छ यसमा। गस इलिमिनेसन अथवा गस शेड्युल मेथड हुन सक्छ। गस शेड्युल मेथड पनि यसमा सोधिन सक्छ। 17 नम्बरको बीमा गस इलिमिनेसन मेथड अथवा गस शेड्युल मेथड पनि आउन सक्छ। र क्वेसन नम्बर 18 मा र क्वेसन नम्बर 19 मा म एकैचोटि कुरा गर्छु यसको। 19 मा यो क्वेसन नम्बर 18 र क्वेसन नम्बर 19 मा चाहिँ तपाईको लिनियर प्रोग्रामिङ सम्बन्धी लिनियर प्रोग्रामिङ अथवा कम्प्युटेसनल पनि आउन सक्छ यसमा, लिनियर प्रोग्रामिङ सम्बन्धी। अथवा कम्प्युटेसनल अन्तर्गत ट्रापेजियल रुल, सिम्पसन रुल, बेसिकली यहाँ धेरै जसो चाहिँ ट्रापेजियल रुल र सिम्पसन रुल हुन्छ। यसमा अर पनि आउँछ, एउटा अर क्वेसन पनि आउँछ 19 नम्बरमा। क्वेसन नम्बर 19 मा चाहिँ दुईटा क्वेसन दिएको हुन्छ, बाइसेक्सन एउटा र अर अर्को हुन सक्छ। यसैगरी तपाईको मैले बेसिकली यहाँनिर तपाईलाई क्वेसन नम्बरको बारेमा टेन्टेटिभली क्लास 12 को बेसिक म्याथसँग अन्तर्गत कस्ता क्वेसनहरू कसरी सोधिन्छन् भन्ने कुरा मैले डिस्कस गराएँ। हामीसँग टाइम भएसम्म म अर्को क्लासमा तपाईहरूलाई यहाँसँग रिलेटेड केही इम्पोर्टेन्ट क्वेसनहरू, धेरै क्वेसनहरू आइरहेका छन्, ती क्वेसनहरू म सल्भ गर्दछु। मलाई लाग्छ आजको यो क्लासमा तपाईले क्लास 12 को बेसिक म्याथ अन्तर्गत हरेक क्वेसनको हरेक सब क्वेसनमा आउने च्याप्टरहरू कसरी आउँदो रहेछन्, कसरी सोध्दो रहेछ, कस्ता खाले क्वेसनहरू यसमा आउँदो रहेछ भन्ने कुरा तपाईहरूलाई मलाई लाग्छ राम्रै ज्ञान भएको म अनुभव गर्दछु। र यसले तपाईहरूलाई आफ्नो घरमै बसेर भए पनि तपाईहरूले यो क्लासबाट केही कुरा सिकेको केही मैले अनुभव गरेको छु। र क्वेसन नम्बर 19 सम्म हामीले यसरी कुरा गरिसकेपछि ग्रुप सी मा मैले ग्रुप बी को कुरा गर्छु भनेको थिएँ। हामीसँग एउटा सर्टेन टाइम हुन्छ, त्यो टाइममा सबै कुरा नभ्याउने हुनाले चाहिँ ग्रुप बी को बारेमा चाहिँ म तपाईलाई अर्को दिन अर्को मेरो क्लासमा छलफल गर्ने नै छु। र अबको यो क्लास तपाईलाई विश्व नै एउटा कोरोना भाइरससँग लडिरहेको बेलामा जया मल्टिपल्स कलेज, मनोकामना सेकेन्डरी स्कुल, गोकर्णेश्वर नगरपालिका, बुढा नीलकण्ठ नगरपालिकाको संयुक्त आयोजनामा यस काष्ठमण्डप टेलिभिजनको कोअर्डिनेसनमा हामीले दैनिक रूपमा यसरी क्लासहरू चलाइरहेको छौं। र प्रत्येक दिनको 1 बजेदेखि 2 बजेसम्म एसई को तयारी कक्षा र 3 बजेदेखि 4 बजेसम्म कक्षा 12 का साइन्स र म्यानेजमेन्ट, ह्युम्यानिटिज हरेक फ्याकल्टीका तयारी कक्षाहरू सञ्चालन गरिरहेका छौं। मलाई लाग्छ यो कक्षाबाट तपाईहरूले केही सिक्नुभयो भन्ने मलाई आशाका साथ फेरि पनि अर्को क्लासमा हामी भेट्ने प्रतिबद्धताका साथ यहाँहरूलाई म यहाँबाट बिदा हुन चाहन्छु। स्टे एट होम, स्टे सेफ एन्ड किप अन वाचिङ काष्ठमण्डप टेलिभिजन। नमस्ते। कोरोना कहरको विशेष परिस्थितिमा